नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी नयाँ संविधानमा महिलाका इस्युहरूमा केन्द्रित हुँदैछौँ। संविधान जारी भएपछि कतिपय क्षेत्र कतिपय तहर तर्फबाट अहिले पनि यसको विषयमा विभिन्न विषयहरू समावेश गरिनुपर्छ भनेर आवाज उठिरहेका छन्। ती आवाजहरू सहमति संवाद र वार्ता मार्फत त्यसको समाधान खोज्ने प्रयास पनि भइराखेको छ भने कतिपय संविधान जारी गर्दा मुख्य भूमिका खेलेका दलहरूले नै पनि यो संविधान पूर्ण छैन र संविधानमा जे जति आवश्यकताहरू हुन्छन् त्यो समयअनुसार परिमार्जन गर्दै लैजान पनि सकिन्छ भनेर पनि भन्नुहुँदाखेरि आम महिलाले यो संविधानबाट के पाएका छन् त्यो विषयमा आज हामी केन्द्रित भएर छलफल गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ एकीकृत माओवादीकी पूर्व सभासद नेत्री विमला केसी, स्वागत छ। धन्यवाद। यहाँ पूर्व सभासद हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ आजकल चाहिँ, केमा व्यस्तता छ यहाँको? म पूर्व सभासद हो, त्यो सँगै हामी राजनीति पार्टीमा निश्चय पनि आबद्ध छौँ। त्यो कारणले अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको केन्द्रीय कार्यालयमा बसेर नै केन्द्रीय भूमिका, महिलाको केन्द्रीय भूमिका निर्वाह गरिरहेको छु र त्यो सँगसँगै महिलाहरूको यो पूर्व सभासद मञ्च बनाएर हामीले पूर्व ककस बनाएर त्यो मार्फत पनि हामीले कामकाज गरिरहेका छौँ। पहिलो संविधान सभामा आएका मस्यौदाहरूलाई जस्ताको तस्तै राम्रा कुराहरूलाई दोस्रो संविधान सभामा कसरी स्वामित्वकरण गराउने निर्णय जो गरेका थियो संसदले अहिलेको दोस्रो संविधान सभाले त्यसको लागि पनि भूमिका खेल्नेदेखि लिएर अहिले संविधान बनिसकेपछि त्यसलाई कानुनमा कसरी बदल्ने भन्ने कुरामा पूर्व सभासद महिला मञ्च पनि लागिरहेको छ। हामी राजनीति महिला मञ्च भनेर छवटा महिला सङ्गठनको भागिनी सङ्गठनले एउटा साझा फोरम पनि बनाएका छौँ। अन्तरपार्टी महिला सञ्जाल छ। यी सबै ठाउँहरूमा हामी बसेर राजनीतिमा महिलाहरूको साँच्चीकै परिणाममुखी भूमिका ठाउँहरू बस्दाखेरि चाहिँ तपाईँहरूले मान्छेले सोद्धाखेरि होइन मैले यस्तो गरिरहेको छु भनेर एउटा भन्नको लागि मात्रै हो कि तात्विक रूपमा त्यहाँ बसेर काम गर्ने र त्यो कामले देशलाई परिणाम दिने दिशामा पनि केही भूमिका खेल्छ? होइन, त्यहाँ बस्नको लागि बस्नु त के अर्थ भयो र त्यो कुनै औचित्य नै छैन। साँच्चीकै महिलाको निम्ति केही गरौँ भन्ने उद्देश्यले नै त्यो भित्री भावना भित्रैबाट त्यो खालको आउनले नै हामी बसिया छ र परिणाममुखी काम भइरहेको पनि छन्, गरिरहेको पनि छौँ र अब पनि त्यसरी नै लाग्दा सम्भव छ, कार्यान्वयन नै सम्भव छ भन्ने मलाई लाग्छ। त्यसरी हामी हुन्छ, हामी संविधानमा महिलाले के पाएका छन् संविधानमा भन्ने विषयमा एकछिन पछाडि जाउँला। त्योभन्दा अगाडि हिजो फागुन एक गते तपाईँहरूको सशस्त्र जनयुद्ध जुन सुरु भयो त्यसलाई एउटा दिवसको रूपमा मनाउने गर्नुहुन्छ, तपाईँले पनि सम्झिनु भयो होला। 21 वर्षसम्म त वर्षगाँठ हिजो यहाँहरूले मनाउनु भयो, मनाइरहँदाखेरि आम नेपाली महिलालाई त्यो दिवसले त्यो दिनले कस्तो अवस्थामा पुर्याइरहेछ, त्यसको सकारात्मक नकारात्मक त्यो विश्लेषण तपाईँहरू कहाँ पुगेको छ त्यसको? निश्चय पनि यो महत्त्वपूर्ण र यो सम्झना लायक दिनको स्मरण गराउनु भएकोमा म असाध्यै आभार व्यक्त गर्न चाहन्छु तपाईँलाई। यो कुरा मैले यो सन्दर्भमा साँच्चै गर्नुपर्छ होइन, यो कुरा गर्दा नेपाली जनताले के पाए, 10 वर्षमा बन्दुक उठाए, त्यत्रो 13,000 मान्छे शहीद भए, अहिले पनि घाइते अपाङ्ग साथीहरू जो स्टेचरमा बसेर हिँड्नुहुन्छ उहाँले जीवन निर्वाह गर्नुभएको छ, त्यसपछि लाखौँ कार्यकर्ताहरू हाम्रो त्यो बेला लागेका लाखौँ कार्यकर्ताहरूले के पाए त अहिले जनयुद्ध 10 वर्षको जनयुद्ध 21 वर्षमा प्रवेश गर्दै गर्दाखेरि के पाए भन्ने कुराहरू जो सोच्नु भएको छ, निश्चय पनि यसो झट्ट हेर्दा उनीहरूको जीवन व्यवहारमा केही पनि चेन्ज नभए जस्तो देखिए तापनि अहिले हामीले संविधान निर्माण गरेर 10 वर्ष जनयुद्धको उद्देश्य संविधान सभाबाट संविधान निर्माण गर्ने थियो, संविधान जनताको पक्षमा बनाउने कुरा थियो। पूर्ण रूपमा जनताको पक्षमा नभए पनि अधिकांश संविधानमा आएका कुराहरू जनताको पक्षमा छन्। 10 वर्षको जनयुद्धको ठोस उपलब्धि भनेको नयाँ संविधान सभाबाट बन्ने कुरा हो। त्यहीको आधारमा त्यहाँ संविधानमा जुन कुराहरू उल्लेख जनताको पक्षमा भएका छन्, उत्पीडित समुदायका पक्षमा भएका छन्, त्यसलाई कानुन बनाएर साँच्चीकै अब सङ्घीय नेपालमा हाम्रो देश गएको छ। संघीयतालाई ठिक ढङ्गले कार्यान्वयन गर्ने बित्तिकै जनयुद्धको सपना पुरा हुन्छ भइरहेछ भन्ने मलाई लाग्छ। त्यो सन्दर्भमा त्यही संविधान सभाबाट संविधान प्राप्त हुनुलाई उपलब्धि भनेर तपाईँले भनिरहनु भएको छ, तर मान्छेहरूले चाहिँ त्यसलाई के भन्छन् भने ठोस रूपमा त्यतिखेरको नेकपा माओवादीले जे मुद्दा उठाएको थियो त्यो चाहिँ एउटा बाघ मार्न हिँडेको मान्छे मुसा मारेर फर्किया जस्तो मात्रै होइन, केही अब संविधान हो, हामी एक्लै कि दुई तिहाई हुनुपर्छ, दुई तिहाई त पहिलो संविधानमै थिएनौँ त, अहिले त झन् हाम्रो अवस्था के थियो भन्ने तपाईँलाई स्पष्टै थाहा छ। त्यसो त्यो बेला पनि हामीले गर्न त सकिया हो नि विमलाजी, जस्तै जे जति कुराहरू उठाउन खोजिएको थियो जति स्थापित गर्न खोजिएको थियो सकिया छैन भनेरखेरि अहिलेको संविधानले आम मान्छेलाई त जति तपाईँले दिन खोज्नु भएको छ सक्नु भएको थिएन भने महिलालाई त झन् सक्नु भएको छैन नि त होइन?
Oile samindan kosari mada ke bhanchu bhane phul lai pani manchhele kasari kasari bujhcha kasari kasari bujhcha haina phul ko aankha ma phule samsara kaanda ko aankha ma kaande samsara bhanne euta gitai cha haina mala kasto lagcha ni oile samindan herda kheri kehi kura haru uthauna parne jasta haina sambodhan nabhayeko kura saajo hamle shasakiya swarup ma euta change garna pardyo nepal ma shasakiya swarup ma kamti ma pradhanmantri ra rashtrapati karyakari garaera janta bata pratyaksh nirwachan hunda 5 barsha sthayi khalko shasan hunthyo tele kehi pari Perubahan हामी सबैले जसले पनि मुद्दा हाल्न पाउँछ र कानून बनाउन बाध्यकारी बनाउन सकिन्छ यो सरकारलाई राज्य पक्षलाई त्यसो हुँदा हामी मौलिक अधिकारका कुराहरू हेर्ने हो भने मलाई के लाग्छ जनताहरू आत्तिनु पर्ने जरुरी नै छैन मान्छेलाई पुग्न त कहिले पनि पुग्दैन यो संविधान पूर्ण त कसैले पनि भन्या छैन हुँदैन पनि तर यो संविधान लचक पनि त छ हामीले चाहँदाखेरि संशोधन गर्न द्वितीयले संशोधन गर्न पनि त सकिन्छ अहिले भर्खरै समानुपाती समावेशिता कुरा सामाजिक न्यायको हकमा बयल धारा 42 मा अहिले भर्खरै संशोधन भएको छ त्यहाँलाई थाहा छ संशोधनै गर्न नसकिने कुरा त होइन तर के लाग्छ भने अहिले आधारभूत कुराहरू जनताका सम्बोधन भएका छन् बरु त्यसलाई कानून बनाएर कार्यान्वयन गर्ने कुरा अहिले सम्म मलाई के लाग्छ नि नेपालको इतिहासमा संविधान सातवटा बन्यो सातौं संविधान हो संविधान झट्टै हेर्दा आफैमा त्यस्तो धेरै खराब के झट्टै हेर्दा खराबै भन्न जस्ता शब्दहरू देखिँदैनन् के शब्दहरू हेर्दाखेरि शब्द शब्द त्यसो हुँदा जस्तो महिलालाई हेर्नु पर्छ महिलालाई लिङ्ग भएको कारणले हेर्नु पर्छ दलितलाई हेर्नु पर्छ जाति विवाद विभेद गर्न पर्छ भनेर त कुनै पनि संविधानमा लेखा छैन तर किन भयो त हिजो किन जनताले पढ्न संविधान शासनमा जनताले पढ्न पाइन्न भनेर लेखा छैन नि त संविधानमा यी सबै कुराहरू हेर्दाखेरि के भयो भन्नुहुन्छ भने संविधान आफैमा त्यस्ता धेरै खराब अहिले पनि यसका पक्षहरू धेरै राम्रा छन् कानूनको पक्ष कानूनको पक्ष भनेको त राष्ट्रको मूल कानून भयो तर हाम्रो नेपाली समाज त्यहाँको भो राजनीतिक सामाजिक अवस्था के छ त्यस त्यसमा पनि विचार गर्नुपर्ने होला नि त किनभने संविधानमा लेखेको छ मात्रै भनेर कुरा हुने त हैन त त्यसो हुँदा संविधान लेखेको संविधानलाई व्यवहारमा कार्यान्वयन गराउनको निम्ति कानून प्रभावकारी बनाउने कानून अनुसारको सामाजिक सांस्कृतिक मूल्य मान्यताहरूलाई पनि त अनुकूल बनाउँदै जानु पर्यो परिवर्तन गर्दै जानु पर्यो यस्ता हामीसँग सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू छन् जसले कानून कार्यान्वयनको लागि पनि बाधक बनाइरहेको छ त्यसलाई चेन्ज त राज्य पक्षले सचेततापूर्वक राजनीतिले सचेततापूर्वक राजनीतिमा लागेका सबै मान्छेहरूले सचेततापूर्वक हैन सामाजिक क्षेत्रमा लागेका मान्छेले सचेततापूर्वक बदल्ने कुरा हो जस्तो मलाई लाग्छ त्यही त मैले जोड्न खोजेको के भने हामी भनिरहेछौँ ठुलो उपलब्धि प्राप्त गर्यो हामीले सातौँ संविधान लेखेका छौँ जनताको प्रतिनिधिको हातबाट लेखेको संविधान छ भनिरहेछौँ भने ठोस रूपमा यो संविधानले तपाईँ एकजना महिला नेत्री महिलाको अधिकारको लागि पनि लडिरहनु भएको कारणले गर्दाखेरि महिलाहरूले चाहिँ एक दुई तिन यो कुरा पास छन् है अहिलेको संविधानबाट तपाईँहरू ढुक्क हुनुहोस् भन्ने कुराहरू के छन् अहिले पहिलो कुरा महिलाहरूले मौलिक अधिकारमै नै सम्बोधन गरेका अधिकारहरूको कुरा गरौँ मैले महिलाकै सेक्टरमा समानताको धारा अठार समानताको हकमा महिलाहरूले समान कामको समान च्याला कुनै पनि वर्ग क्षेत्र लिङ्ग यी धार्मिक यी सबैका कारणले मतलब गर्भावस्थ वैवाहिक अवस्था कारणले विभेद गर्न नहुने विभेद गरिने छैन त्यस्तो विभेदहरू दण्डनीय गराइने छ भनेर समानताको हकमै लेखेको छ समान कामको लागि समान ज्याला कुरा गरे पैतृक सम्पत्तिमा समान अधिकार यति महत्त्वपूर्ण अधिकार हो यो के अरे अंशमा समान अधिकार भने महत्त्वपूर्ण अधिकार हो कि यो महिलाहरूको सबै अधिकारको मूल अधिकार हो जस्तो मलाई लाग्छ होइन माओ अधिकार हो यो पैतृक सम्पत्तिमा समान अधिकार कुरा त्यसो हुँदा त्यहीँ त्यस्तो छ त्यसपछि आएर यता वंशजको अधिकार पनि छ मौलिक अधिकारमै अर्को धारा 38 महिलाको हक सम्बन्धी अब महिलालाई समान वंशीय हक हुनेछ महिलालाई राज्यका सबै निकाय भने त तलदेखि माथि ओह्रोदेखि पर जम्मै निकाय भयो नि त राज्यका सबै निकायमा समानुपाती समावेशी सहभागिताको हक हुनेछ देखि लिएर धेरै कुराहरू अझ यति के अरे राज्यको नीति तथा निर्देशक सिद्धान्तमा एउटा बुनामा हेर्नुभयो भने महिलाको घरेलु कामको पनि आर्थिक मूल्याङ्कन गरिनेछ भन्नेसम्म उल्लेख गरिएको छ भन्दा त यो त यसो हेर्नुहोस् त यो महिलालाई योभन्दा बढी के चाहिएको त यद्यपि अहिले नसके 51% राज्य के अरे जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता कुरा समावेशिताको कुरा पुगेको छैन किन अहिले पनि के हो भने न्यूनतम अन्तरिम संविधानको स्पिरिटलाई पगर्ने गरी एक तिहाई महिला सहभागिता सुनिश्चित गर्यो नि त यो संविधानले
केन्द्र केरे स्वाङ प्रदेशमा 81 सहभागिता सुनिश्चित गरेका छ भने स्थानीय तहमा 40% महिलाहरुको सहभागिता सुनिश्चित गरेका छ इवन यसमा हाम्रो असहमति र हामीले नसके कुरा के हो भन्नुहुन्छ नि कार्यकारी तहमा कुनै पनि महिलाहरुको ग्यारेन्टी भएन सभामुख र उपसभामुख एक जना भनेछ राष्ट्रपति वा राष्ट्रपति फरौलिङ्गा समुदाय भन्दैछ त्यहाँ पनि अलिकति अनिश्चित अनिश्चित लागू गर्दैछ अहिले एउटा यस्तो राम्रो अवसर पर्यो राष्ट्रपति पनि महिला हुन आउनुभयो सभामुख पनि महिला हुन आउनुभयो तर राष्ट्रपति र उपराष्ट्रपतिमा वा गराइदिएर अलिकति अनिश्चित गराइदिएको छ यसमा हाम्रो असहमतिहरू नसकेका कुराहरू एउटा प्रस्तावनामा तपाईँलाई थाहा छ पहिले संविधान सभाले गराएको साझा प्रस्तावना पितृसत्तात्मक भन्ने चिजलाई हटाइदियो संविधानले यसका कुरा नेगेटिभ कुराहरू पनि छन् मैले टोटल पोजिटिभ भनेको छैन तर अहिले भएका कुरामा टेकेर त्यसलाई राम्रोसँग कानुन बनाएर कार्यान्वयन गर्न सक्यो भने प्रशस्त अधिकारहरू छन् बरु त्यो अधिकार लिन महिलाहरू तयार हुनुपर्ने चुनौती पनि हाम्रो अर्को चुनौती हो भन्ने मलाई लागिरहेको छ हामी विषयमा केन्द्रित भएर अझै पनि छलफल जारी राख्नेछौँ आजको छ प्रश्नमा हामीसँग एकीकृत नेकपा माओवादीकी पूर्व सभासद विमला केसी हुनुहुन्छ पाला भएको छ छोटो विश्रामको पुनः स्वागत छ छ प्रश्नमा कुराकानी फेरि अगाडि बढाउँ विश्राम अगाडि जति पनि कुरा गर्नुभयो नि महिलाहरूका अधिकारको कुरा गर्दाखेरि समानताको हकदेखि लिएर समावेशिताको कुराहरूमा पनि थुप्रै ठाउँहरू जुन सकारात्मक सुधारहरू भएका छन् आशा गर्ने ठाउँहरू धेरै छन् भनेर तपाईँले त्यही कुरा तपाईँको रुकुममा गएर भन्नुभयो त्यहाँका महिलाहरूलाई गएर भन्नुभयो अथवा कुनै पनि ठाउँमा गएर त्यहाँको समाजमा गएर त्यहाँको महिलासँग गर्नुभयो भने तपाईँहरूले जे जे छ भनेर भनिरहनु भएको छ नि त्यो छ भनेर उहाँहरूले अनुभूत गर्न सक्ने अवस्था छ कस्तो महसुस गर्नुभएको छ तपाईँले निश्चय पनि महिलाहरू अहिले धेरै राजनीति हिसाबले सचेत भइसकेका छन् अहिले राम्रोसँग बुझ्ने गरी महिला सामान्य महिलाले के बुझ्छ भने स्थानीय निर्वाचन त बुझ्छन् स्थानीय निर्वाचनमा 40% महिला सहभागिता भयो है अब तपाईँहरू त्यसको लागि तयार हुनुहुन्छ कि हुन्न भन्ने क्वेसन गर्दा उहाँहरू एकदम हो भन्न त तयार हुनुहुन्छ खुसी हुनुहुन्छ अहिले वास्तवमा महिलाहरूमा एउटा उत्साह आएको छ यसलाई हामीले ठिक ढङ्गले बरु ठाउँ ठाउँमा यो सन्देश पुर्याउन ढिला भएको छ पुर्याउन जति पर्ने त्यो ढङ्गले सकिरहेको छैन भन्ने मलाई अनुभूति भएको छ त्यसो हुँदा अहिले यो कुरालाई राम्रोसँग महिलाहरूको बिचमा पुर्याउन सकियो भने संविधानले महिलाहरूको पक्षमा दिएका उपलब्धिहरूको विषयमा कुरा गर्दा महिलाहरूले उत्साहित गर्न सकिन्छ नेतृत्वमा विकास गर्न सकिन्छ निश्चय पनि मलाई त के लाग्छ भने अबको देश साँच्चीकै संविधान अनुसार कानुन बनाएर कार्यान्वयन गर्न सकियो भने महिला दलित उत्पीडित समुदाय जनयुद्धले जे सपना देखाएको थियो ती सपनाहरू पुरा गर्ने प्रक्रियामा छौँ भन्ने मलाई लाग्छ कि सगर्वका साथ मैले भने अगाडि जनयुद्ध कुरा गरिरहँदाखेरि वास्तवमा अपाङ्ग घाइते यस्तै साथीहरू जो अहिले पनि बेपत्ता हुनुभएको छ के हो केही टुङ्गो छैन धेरै कुराहरू छन् नि त्यसमा भन्नु तपाईँलाई एउटा बाध्यता पनि भयो भन्छन् कि किनभने अहिले त त्यो बाहेक अरू विकल्प पनि रहेन नि त तपाईँले जति सोच्नु भएको थियो त्यो त प्राप्त भएन नभएपछि यही जे छ त्यसमै ठिकै छ भनेर होइन हामीले नभएको कुरा त भनेका छौँ त नागरिकतामा महिलालाई जति खालको समानता हुनुपर्ने त्यो नागरिकतामा समानता भएन अहिले पनि उता वंशजको मौलिक अधिकारमा वंशजको अधिकारको रूपमा स्वीकार्ने महिलाको अधिकार ठ्याक्कै नागरिकताको मलमा आउँदाखेरि महिलालाई फेरि दोस्रो दर्जाको नागरिक फेरि पनि वंशजको रूपमा नस्वीकारिएको देखिन्छ हो त्यसको विषयमा त अब लड्ने ठाउँ त मौलिक अधिकारमा भयो नि त मलाई लाग्ने कुरा के मान्छेहरू सधैँ आशावादी भएर सकारात्मक कुरामा टेकेर अगाडि बढ्नुपर्छ सधैँ नेगेटिभलाई अगाडि बढाउने नेपाली एउटा कल्चर छ त्यो कल्चरलाई माथि त्यो कल्चरबाट माथि उठेर भागा उपलब्धिमा त टेकेर अगाडि बढ्नु पऱ्यो भन्ने माओवादीकै भिजन भन्दा पनि खास हामीले गरेको कुरा त गरेको भन्नु पऱ्यो नि त सङ्घीयताबाट सङ्घीयता नेपालमा राजतन्त्र अन्त्य भयो गणतन्त्र स्थापना भयो सङ्घीय एकात्म राज्यबाट सङ्घात्म राज्यमा गयो धर्मनिरपेक्षतामा गयो समावेशी समानुपाती कुराहरू एकले गर्दा ल्याए त त्यही जनयुद्धको परिणाम होइन म त सगर्वका साथ यो जनयुद्धको परिणाम यी चार पाँचवटा कुराहरू त संस्थागत गरियो नि त यो कुरालाई हामीले किन नभन्ने तपाईँले यो सबै कुरा भन्दाखेरि जो सर्वसाधारण छन् गाउँमा गएर तपाईँले सामान्य नारीलाई महिलालाई यो कुरा राख्नुभयो भने हाम्रो दुःख त हामीसँगै छ हामी घाँसपात गर्नैपर्छ मेलापात जानैपर्छ संविधानले त के ल्यायो भनेर जवाब दिन्छन् क्या उहाँहरूले दिनुहुन्छ त्यो भएर तपाईँले ठोस रूपमा तपाईँको जीवनस्तरलाई सुधार गरेर यो पोइन्ट ल्याएको छ भनेर भन्न सक्ने अझै त्यस्तो क्रिस्टल त्यस्तो देखिएन कि निश्चय पनि कार्यान्वयनमा चुनौती छ कि जनतालाई देखिने गरी कार्यान्वयन गर्ने त राज्यको कुरा हो राज्यको दायित्वको कुरा हो जस्तो अब सङ्घीयतामा जाँदा पहिलो कुरा त सीमाङ्कन कुरा टुङ्गिया छैन सीमाङ्कन टुङ्ग्याउनु पऱ्यो छिटोभन्दा छिटो सीमाङ्कनमा गइसकेपछि प्रदेशहरूको सीमाङ्कन टुक्यो टुङ्ग्यो भने अब स्थानीय निर्वाचनमा जानु पर्ला प्रादेशिक निर्वाचनमा जानु पर्ला प्रादेशिक सरकार मजबुत हुनु पऱ्यो स्थानीय सरकारहरू मजबुत हुनु पऱ्यो सरकार निर्माण प्रक्रियामा स्थानीय जनताको सहभागिता र उहाँहरूको क्रियाशीलता विकास निर्माण सबै कुरामा हुँदाखेरि त्यति बेला उहाँहरूले अनुभूति निश्चय पनि गर्नुहुन्छ अनुभूति गर्न अलिकति टाइम अझै पर्खिनुपर्छ जस्तो ठिक छ अब संविधानमा भएका सकारात्मक परिवर्तनहरूलाई आम जनताले महसुस गर्ने गरेर जनताको पुर्याउनलाई अब कसले के गर्नु बाँकी छ
अहिले राजनीति पार्टीहरूले आफ्ना कार्यक्रमहरू मार्फत पनि सबै पार्टीहरूले लिइरहेका छ संविधानमा आएका उपलब्धिहरू र यसको कार्यान्वयनको विषयमा सबैले लिइरहेछ सरकार आफैले पनि स्थानीय विकास मन्त्रालय पनि अस्ति केही कार्यक्रमहरू गर्यो तर पर्याप्त छैन गाउँ गाउँमा टोल टोलमा पुगेका छैन भन्ने हो के हुन त हाम्रा संरचनाहरू सबैतिर छन् अझ जति पुग्नुपर्ने त्यो पुगेका छैन भन्ने मेरो आँखाबाट मैले किनभने गाउँमा पनि म पुगेका छु त्यसभन्दा मेरो आँखाबाट अझ धेरै गर्नुपर्छ बाँकी छ प्रचारै गर्न पनि बाँकी छ यो प्रचारात्मक रूपमा लिँदै हेर्दाखेरि पनि मान्छे सचेत भएर अगाडि बढ्छ आफ्नो अधिकार खोज्छ अधिकारको निम्ति जिम्मेवार हुन्छ राज्यलाई सचेत गराउँछ यसरी जान्छ भन्ने मलाई लाग्छ अब यो अधिकारको कुरा गरिरहँदाखेरि फेरि अर्को एउटा आशंका के पनि भयो भने जुन मूलभूत मुद्दाहरू छन् नि संघीयता लगायत सीमाङ्कन नामाङ्कनको विषयमा पनि समस्याहरू आउँदै गर्दाखेरि अब यी विषयहरूमा मिलाउनतिर लाग्दाखेरि जति पनि अधिकार छन् नि यो पनि खतरामा पर्छ भन्ने त्यो सम्भावना पनि हुँदैन अब त सीमाङ्कनको विकल्पै छैन सीमाङ्कन केही मिलाउनै पर्छ राज्य अझ खास गरी राजनीतिक दलहरूले नै हो होइन त्यो सम्बोधन गर्नुपर्ने त्यो नमिलाइकन सम्बोधन हुँदैन अब एउटा न एउटा ढङ्गले सीमाङ्कनको हल गर्नुपर्छ सीमाङ्कन गर्दै गर्दाखेरि अरू अधिकारहरू कटौती किन हुनुपर्ने झन् त्यसलाई त सम्बोधन त गर्नु ओझेलमा पर्नु हुँदैन त्यो त्यसलाई कटौती के संविधानमा उल्लेख भएको कुरा त हटाउन मिल्दैन अब सीमाङ्कन गर्दा त्यो कारणले यता अधिकारहरू कटौती हुँदैन प्रसङ्गले बहस अलिकति त्यो बढी जान सक्छ सीमाङ्कनको बहस बढी हुनसक्छ त्यो त बहस भएर नै समस्या समाधान हुने कुरा हो र अब महिलाको जनस्तरलाई माथि उकास्नको लागि संविधानमा जे जति अधिकारहरू स्थापित गरिएका छन् त्यसलाई पनि अघि नै चर्चा गरे जस्तै अरू कानुनहरू बनाएर अगाडि बढाउनको लागि यतिखेर तपाईँहरू जस्ता व्यक्तिहरूको भूमिका अब आगामी दिनमा के हुन्छ निश्चय पनि म यो प्रश्नसँग अलिकति के जोड्न चाहन्छु भने संविधानमा नआएका कुराहरू केही भन्नुपर्छ कि जस्तो हामीले राजनीतिक दल सम्बन्धीको संवैधानिक व्यवस्थामै समानुपातिक समावेशी त पार्टीभित्र पनि त चाहियो राज्यमा मात्रै होइन पार्टीभित्र पनि चाहियो त्यसो हुँदा पार्टी हो फेरि नीति निर्माणको ठाउँ अहिले पनि पार्टीको लडाइँ छ हामी लडाइँ गऱ्यौँ पहिलो संविधान सभादेखि अहिलेसम्म गऱ्यौँ तर अहिलेको संविधानमा हामीले त्यो सम्बोधन गराउन सकेनौँ विडम्बना हामीले नसकेको कुरा सकेनौँ भन्नुपर्छ सकेनौँ राजनीतिक दलका नेताहरूलाई पनि हामीले सघाउन सकेनौँ होइन उहाँहरू पनि त्यो विषयमा अलिक गाह्रो हुन्छ जस्तो अनुभूति गर्नुभयो तपाईँलाई थाहा छ अधिकार कुरा सजिलैसँग त पाउन सकिँदैन लड्नै पर्छ साझा ढङ्गले हामी धेरै साझा फोरमहरू मार्फत लड्यौँ महिलाहरू एकताबद्ध भयौँ तर पनि सकिएन तर अहिले एउटा सौभाग्यवश निर्वाचन आयोगले एउटा राजनीतिक दल सम्बन्धीको ऐन ड्राफ्ट गरेको छ त्यसमा समानुपाति समावेशिताको कुरा र राजनीतिक पार्टीमा न्यूनतम व्यक्ति महिला सहभागिता सबै तहमा हुनुपर्ने कुराले कार्यकारी तहमा हुनुपर्ने त्यो पनि केन्द्रीय समितिमा एक तिहाई महिला सहभागिता र कार्यकारी तह पदाधिकारी पनि एक तिहाई सहभागिता लेख्ने कुराले महिलाको धेरै कुरा महिला मात्र होइन अरू सबै उत्पीडित समुदायको ऊर्जा थप्छ र त्यसलाई पास गराउन बरु हामी सबैले पत्रकार तपाईँ हुनुहुन्छ अरू मिडियाका साथीहरू हुनुहुन्छ यहाँहरूले त्यसमा पोजिटिभ पहल गर्नु पऱ्यो सकारात्मक प्रचार गर्नु पऱ्यो अहिले अलिकति पार्टीहरूको लागि के चुनौती हुनसक्छ भने अझै भोलि त हामी सक्दैनौँ नि एक तिहाई महिला पुर्याउने भन्ने होला त्यो त अहिलेको आजकै आजै सक्नुपर्छ भन्ने कुरा हामी कानुनको प्रक्रिया जाँदा एक वर्ष लाग्ला दुई वर्ष लाग्ला त्योद्वारा हामीले कम्तीमा यो अहिले ड्राफ्ट गरेको छ पोजिटिभ ड्राफ्ट आएको छ यसलाई जसरी भए पनि हुबहु पास गर्नुपर्छ त्यो मान्यतामा भन्ने हामीलाई लाग्छ यसमा हजुरहरूले सबैले मद्दत गर्नुभयो हाम्रो पार्टीभित्र छलफल चलाएका छौँ तर छलफल यो पछिल्लो चरणमा ड्राफ्ट आइसकेपछिको नेताहरू कहाँ कुरा पुर्याइएको छ हामी आफै औपचारिक रूपमा बसेर कार्यक्रम गर्न सकेको छैन एउटा त्यस्तो कार्यक्रम पार्टीमा पनि यस्ता कुराहरू राख्दाखेरि नेतृत्वले सुन्ने सम्भावना कम हुन्छ अरे नि त कुनै एउटा गुटबाट अथवा कोहीबाट निर्देशित भएर त्यसरी गयो भने चाँडै कार्यान्वयन हुने केही जटिलताहरू छन् तर यो विषय महिलाको विषय भावनाले गुटगत कुरै हुन सक्दैन यो त साझा महिलाको कुरा होइन हामी सबै पार्टीका महिलाहरू त एक ठाउँमा छौँ भने हाम्रा पार्टीका महिलाहरू एक ठाउँमा नहुने कुरै भएन अलिअलि गुटका असरहरू त छन् पार्टीभित्र तर अहिले पछिल्लो चरणमा माओवादी पार्टी फेरि एकताबद्ध भएको छ अहिले पार्टी निर्माणको प्रक्रियामा पनि गाउनले सजिलो भएको छ मैले यही प्रसङ्ग सँगसँगै महिलाको एउटा जानकारी गराउनु पर्ने कुरा यो मार्फत यो कार्यक्रम मार्फत प्रचार गर्नुपर्ने कुरा के हो भने अहिले दोस्रो विश्व महिला सम्मेलन नेपालमा यही फागुन 30 चैत्र 5 हुँदैछ त्यसमा महिलाहरूको इस्यु के छ भन्नु होला भने बेजिङ सम्मेलनहरू औपचारिक सम्मेलनहरू युएन अन्तर्गत हुने सम्मेलनहरू छन् महिलाहरूको त्यहाँबाट पनि धेरै अधिकारहरू सम्बोधन भएका छन् त्यति हुनाहुँ पनि आधारभूत ग्रामीण वर्गका महिलाहरूको श्रमिक महिलाहरूको अधिकारहरू त्यसले मात्रै सम्बोधन गरेन है अब हामी श्रमिक महिलाहरू अरू महिलाहरू उत्पीडित महिलाहरू पनि विश्व स्तरका महिलाहरू एकताबद्ध भएर साम्राज्यवाद विरोधी शक्तिहरू एकताबद्ध भएर हामीले नयाँ ढङ्गले महिलाहरूलाई यो साम्राज्यवादको मुलुकमा साम्राज्यवादी युगमा कसरी महिला अधिकार
सम्बोधन गर्न सकिन्छ भन्ने मूल इस्यूका साथ महिला विश्व अहिले 60 देशका मुलुकहरू 60 देशका 60 देशका महिलाहरू प्रतिनिधि भएर नेपालमा विश्व सम्मेलन हुँदैछ प्रज्ञा भवनमै हामीले त्यो कार्यक्रम राखेका छौं यो कार्यक्रमको लागि पनि यहाँहरूले प्रचार गर्नुपर्ने छ त्यसै कार्यक्रम गरेपछि के हुन्छ भने हामीले त्यस्ता सवालहरू साझा ढंगले पास गर्नुपर्छ यता एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्छ जो आधारभूत वर्गका महिलाहरूका समस्याहरू अहिले पनि सम्बोधन भएका छैनन् बेजिङ सम्मेलनहरूले अलि उच्च तहका महिलाहरूको जस्ता मात्रै सम्बोधन गरेको जस्तो त्यसले केही मान्छेलाई मात्र अगाडि बढाउन खोजेको छ आधारभूत समस्याहरू अहिले पनि अन्य देशहरूमा त यति धेरै विश्वका सारा महिलाहरूको नेपालमा त म धेरै भाग्यमानी ठान्छु कि अरू देशहरूको तुलना कुरा गर्नुहुन्छ भने अहिले मतलब अरबियन मुलुकहरू यहाँलाई थाहा छ अहिले पनि महिलाहरू मताधिकार पा छैनन् अहिले पनि महिलाहरूले यस्तो सामाजिक सांस्कृतिक बन्धनमा हुनुहुन्छ यस्ता कहीँ कतिपय घटनाहरू सुन्दाखेरि हामी अर्कै हामीलाई नै कस्तो मन छुने खालको छ त्यही पनि नेपालमा छैनौँ भने होइन तुलना गर्दाखेरि नेपाल नेपाल भन् अगाडि छ भन्ने लाग्छ क्या मलाई यी सबै विश्वका महिलाका सारा रूपी महिलाहरूका समस्या सम्बोधन गर्ने गरी हामीले नेपालबाट यो सर्वोच्च शिखर भएको देश पनि हो विश्वका महिलाहरू सर्वोच्च शिखर चढ्दै भन्ने मूल नाराका साथ अहिले दोस्रो विश्व सम्मेलन तयारी गर्दैछौँ त्यसको प्रचारमा पनि हामी लागिरहेका छौँ यसको सफलताको लागि हामी आम महिलाहरू आम हाम्रा शुभेच्छकहरूलाई यो कार्यक्रम मार्फत जस्तै विश्वका जुन 60 मुलुक यहाँले भन्नुभयो त्यहाँका केही अग्रणी महिलाहरूको सहभागिता रहला त्यहाँ उठेका बहसहरू समाजमा हरेक देशको गाउँ गाउँमा पुग्न सक्ने हैसियत राख्छ त्यसले अनि त्यसले कर्मश विस्तार गर्ने कुरा नै हुन्छ अब त्यो यो सङ्गठन भनेको त सुरु गर्ने कुरा होइन पहिलो भर्खर दोस्रो सम्मेलन गर्दैछौँ त्यसले के सफल चल्छ बहस चल्छ अनि फेरि त्यसले स्थानीय स्तरसम्म अहिले यो हरेक बहस बहसमा उठ्छन् फेरि सेलाउँछन् होइन त्यसो सेलाउने भन्ने होइन तपाईँलाई म भनौँ यो विश्व सम्मेलन कोही एनजिओ आइएनजिओले सपोर्ट गरेर पनि होइन आधारभूत वर्गका महिलाहरू कहाँ गएर सहयोग सङ्कलन गरेर उहाँहरूले केही व्यापार गरेर त्योबाट पनि दिएर यो ढङ्गले अहिले हामी सम्पन्न गर्दैछौँ भने यो कहीँ कतै आइएनजिओ एनजिओको प्रभाव इत्यादिबाट माथि उठेर साम्राज्यवादी विरोधी महिलाहरूको नेपाल के अरे नेपालबाट यो खालको सन्देश दिने गरी नेपाली गर्नुपर्छ भनेर हामी अन्त्यतिर पनि छौँ समग्रगत रूपमा हामीले चर्चा गऱ्यौँ कि महिलाहरूले अधिकार पाउँदै गएका छन् धेरै कुराहरू सकारात्मक छन् भनेर जाँदा जाँदै अन्त्यमा भन्नुपर्ने कुरा के छ निश्चय पनि नेपाली महिलाहरूको अगाडि ठुला ठुला सम्भावनाहरू आइपुगेका छन् नेपालमा पहिलोपटक राष्ट्रपति महिला भएको छ नेपालमा पहिलोपटक सभामुख महिला भएको छ एउटा मगर महिला रोल्पाको त्यो पनि दुर्गम दराजमा जन्मिएको महिला र सभामुख हुनु राष्ट्रपति भनेको यो समाजले त विधवा भनेर अपेलना गर्ने एउटा मान्छे हुनुहुन्थ्यो होला नि उहाँ सामान्य नागरिक भएको भए यो जनआन्दोलन जनयुद्धबाट यो खालका अधिकारहरू नआएको भए एउटा विधवा महिला भनेर अपमानित भएर बस्नुपर्ने अवस्था हुन्थ्यो होला नि त्यो खालका महिलाहरू अहिले राष्ट्रपति यो देश सबभन्दा ठुलो पदमा बस्नुपर्ने कार्यकारी पदमा सभामुख हुनुपर्ने यस्तो खालको महिला सारा महिलाको लागि एउटा ऊर्जा त हामीमा आएको छ नि त यो अवसरलाई संविधानले महिलाको पक्षमा दिएका अधिकारहरू जो आएका छन् यी महान सम्भावनाहरू महिलाहरू अगाडि आएका छन् यो सम्भावनालाई पगाउन सक्ने महिलाहरू अब बन्नु पऱ्यो हामी आफैले पनि प्रयत्न गर्नु पऱ्यो नेपाली सारा महिलाहरू जुर्मुराउनु पऱ्यो अधिकारको निम्ति हामी लड्यौँ मऱ्यौँ त्याग गऱ्यौँ अब अधिकार लिने बेला भएको छ पाउने बेला हामी निश्चय पनि अझ एकताबद्ध भएर सक्रिय भएर सारा महिलाहरू नेपाली महिलाहरू एकताबद्ध भएर विश्वलाई एउटा सन्देश कानुनको सन्दर्भमा संविधान कानुनको सन्दर्भमा पनि एउटा सन्देश दिन जरुरी छ त्यही भएर सारा महिलाहरू अगाडि बढ्नुपर्छ हामीलाई सारा पुरुषहरूबाट पनि मतलब महिलालाई अगाडि बढाउनु पर्छ भन्ने पुरुषहरू पनि नेपालमा धेरै हुनुहुन्छ अरू पक्ष पनि धेरै हुनुहुन्छ उहाँहरूको सहयोग हामीलाई चाहिन्छ पुरुषसँग एकताबद्ध भएर समानता खोजेका हौँ पुरुषलाई हामीले उत्पीडन गर्न खोजेका पनि होइनौँ त्यो खालको फेरि एउटा आतङ्क पनि होला महिलाहरू अगाडि बढ्दा पुरुषहरू उपेक्षित हुनेछन् उपेक्षित होइन समान अधिकारसहित हामीले पुरुषलाई पनि सम्मान गर्दै पुरुषको सहयोग साथ लिँदै हामी यो देशलाई साँच्चीकै महिला मुक्ति प्राप्त भएको देशको रूपमा उत्पीडित समुदाय र दलितहरूले छुवाछुत मुक्त भएको देशको रूपमा 21 शताब्दीमा साँच्चीकै शिर ठाडो गराउने देशको रूपमा विकास गर्नुपर्छ त्यो अठोटका साथ सारा महिला नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै एकताबद्ध भएर जाउँ भन्ने मेरो अनुरोध यो तपाईँको कार्यक्रम मार्फत गर्न चाहन्छु हस् धेरै धन्यवाद धन्यवाद पूर्व सभासद विमला केसीसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते